between 0 to 1, same as the MPC. And another technical attribute is average propensity to consume. So, sorry, average propensity to save. In fact, MPS, APS may be defined as the ratio of saving to any particular level of income. So, symbolically, APS equals to S by YD. Simple. यो चाहिँ के हुन्छ, एपीएस राइजेस इज इन्कम राइजेस, इन्कम बढ्दाखेरि एपीएस चाहिँ बढ्छ, है। एपीसी डिक्रिज हुन्छ। अब यसलाई दुईटालाई एड गर्दा यहाँ पनि के हुनुपर्छ त, 1 हुनुपर्छ, जुन म्यानरमा हामीले अहिले हामी प्रुभ गर्छौँ त्यसलाई। जस्तै हामीले y इक्वल्स टु 1000 छ अनि c इक्वल्स टु हामीले लेट्स सपोज 800 लेख्यौँ, अनि त्यसपछि s अभियसली 1000 माइनस 800 भनेको 200। अब हामीले एपीसी क्यालकुलेट गर्यो भने c डिभाइडेड बाई 1000 यो आउँछ 0.8। अनि हामीले यहाँनिर एपीएस गर्यो भने s डिभाइडेड बाई 1000 0.2। इन सर्ट हामीले यसलाई दुईटालाई एड गर्दा यो पनि 1 हुनु पर्यो, हैन। c बाई y प्लस s बाई y। हेर्नुहोस् त, y कमन लियौँ भने हामीले c प्लस s, अनि c प्लस s भनेको त y हो। हामीले यो लेख्न सक्छौँ है। अलराइट, यहाँ मैले त्यही देखाउन खोजेको, यो टेक्निकल एट्रिब्युट्स दुईटै लेख्ने कारण चाहिँ अहिले हामी हेर्छौँ। सो वेन इन्कम इन्क्रिज एपीसी फल भनेर पढाएको थियो हामीले, एपीसी डिमिनिसेस डिक्रिज, बट एपीसी डिक्रिज हुन्छ भने अभियसली एपीएस इन्क्रिज हुन्छ इन अर्डर टु मेक भ्यालु 1। एपीसी प्लस एपीएसी कस्तो 1, अनि हामी एपीसी डिक्रिज हुन्छ भन्दैछौँ। अब भ्यालु डिक्रिज हुन्छ भने एपीएस इन्क्रिज हुनु पर्यो, किनभने दुईटा एड गर्दा 1 पुग्नुपर्छ, हैन। त्यसैले यो एपीसी राइजेस एज इन्कम राइजेस। जस्तै हामीलाई एउटा इक्जाम्पल लिउँ, कन्जम्सन इक्वेसन छ यहाँ, हेर्नुहोस् त, सी इक्वल्स टु, यो पर्टिकुलर हामीले यो सी इक्वल्स टु ए प्लस बीवाईडी भनेर लेख्छौँ नि, यसलाई जेनरल फर्म अफ इक्वेसन, जेनरल इक्वेसन भन्छौँ भने, जस्तै y इक्वल टु mx प्लस c, इक्वेसन अफ स्ट्रेट लाइन भन्यो क्या हामीले, यो इक्वेसन अफ स्ट्रेट लाइन, जेनरल इक्वेसन अफ स्ट्रेट लाइन। एउटा हुन्छ जेनरल, अर्को हुन्छ पार्टिकुलर। पार्टिकुलरमा के हुन्छ त, भ्यालुज, यो m को भ्यालु c को भ्यालु दिएको हुन्छ। फर एक्जाम्पल दिस वान, दिस इक्वेसन इज पार्टिकुलर कन्जम्सन इक्वेसन, यसलाई स्ट्रक्चरल कन्जम्सन इक्वेसन पनि भन्छ। सो के भयो त, एउटा भ्यालु छ यहाँनिर 100 प्लस 0.75 YD। फाइन्ड अटोनोमस कन्जम्सन MPC, MPS, CS when YD is 1000। हामी सिधै भन्न सक्छौँ अटोनोमस कन्जम्सन, जस्ट यसलाई अब्जर्भ गरेर भन्न सक्छौँ अटोनोमस कन्जम्सन इज 100। यहाँ केही पनि छैन, युनिट केही छैन, तर यो इन टर्म्स अफ मनी हो। यो जस्तै यहाँनिर कतैतिर मिलियन भन्ने हुन्थ्यो भने यो 100 मिलियन भन्ने हुन्थ्यो। MPC 0.75 अभियस छ। अब MPS कति त, 1 माइनस 0.75 0.25, 0.25 indicate here. Okay, sometimes question may ask 0.25, what is the meaning of 0.75? MPC value 0.75 means 75% of income is consumed. That's it. Marginal propensity to consume. हाम्रो टर्म्समा हेर्नुहोस् है, टेक्निकल टर्म्स के छ, मार्जिनल प्रोपेन्सिटी, सिधा सिधा हामीलाई पर्सेन्टेज अफ कन्जम्सन ओभर इन्कम अनि बी भनेको भए सजिलो हुन्थ्यो होला, तर त्यसो भनेन, अलिक सजिलो बनाइदिएन हामीलाई यसले। यसले टर्म्स चाहिँ के युज गरे, यसको मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम, एन्ड अनदर वान इज मार्जिनल प्रोपेन्सिटी टु सेभ, MPC and MPS. So
अब इन्कम दुईटा पार्टमा डिभाइड हुन्छ भनेपछि त दुईटा एड गर्दा 100 or 1 हुनु पर्यो होइन 100%. 1 इज कन्सिडर एज 100% है पर्सेन्टमा 100 भन्नु र डेसिमल 1 भन्नु एउटै कुरो न सी 1000 इन्कम लेभलमा सी भनेको छ हामीले यहाँ 1000 राख्छौँ 100 प्लस क्यालकुलेट 100 प्लस 750 इक्वल्स टु 850 इज आवर कन्जम्सन अब सेभिङ कति त हामी सेभिङ इक्वेसन पनि राख्न सक्छौँ वाइडी माइनस सी 1000 माइनस 850 150 हामी गर्न पनि सक्छौँ और एस इक्वल्स टु हामीसँग इक्वेसन पनि छ माइनस ए प्लस 1 माइनस बी वाइडी भन्ने इक्वेसन छ होइन जेनरल इक्वेसन हामीले सेभिङ इक्वेसन हो यो अटोनोमसलाई माइनस गर्यो यो 1 माइनस बी भयो होइन और यो इक्वेसन कस्तो हुन्छ त अब माइनस 100 प्लस 0.25 वाइडी अब यो वाइडीलाई तपाईँले 1000 राख्नुभयो भने इक्वल्स टु माइनस 100 प्लस 0.25 इन्टु 1000 ये 1000 इन्टु 0.25 to 150 and minus 100 150 150 आइरहेको so 150 is saving so एकदम सिम्पलेस्ट फर्म अफ इक्वेसन लिनियर टाइप अफ इक्वेसन बट यो इक्वेसन यहाँ हामीले प्रेजेन्ट गर्नुको कारण चाहिँ त्यो अटोनोमस पार्टले we should consider autonomous type of consumption as well autonomous at the zero level of income in Indian economy zero level of income मा पनि consumption हुन्छ so पोलिसी मेकर्सले स्पेसली यो अटोनोमस किन्सले फोकस गरेको छ यो पोलिसी मेकर्स बिजनेस डिसिजन मेकिङमा यसको रोल पछि आयो बट गभर्मेन्ट पोलिसिजहरुमा जब गभर्मेन्टले पोलिसी बनाउँछ यो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले डेटा कलेक्सन गर्छ यो अटोनोमस कन्जम्सनको पनि दिस मच अफ अटोनोमस कन्जम्सन छ अनि उसले आइटम्सहरु पनि दिन्छ यो आइटम्समा अटोनोमस कन्जम्सन हुन्छ भनेर एन्ड बेस्ड अन दिस गभर्मेन्ट सुड फर्मुलेट पोलिसी गभर्मेन्टको पोलिसीहरु यो पनि कन्सिडरेसनमा राख्नुपर्छ जस्तै हामीले अर्को एउटा टेबलहरु अझै क्लियर हुन्छ इन्कम कन्जम्सन सेभिङ जीरो लेभल अफ इन्कम कन्जम्सन इज 100 obviously सेभिङ माइनस 100 सेभिङ त माइनसमा भयो अब इन्कम थिएन लायबिलिटीज बढ्यो हैन माइनस तपाईहरु अहिले तपाईको प्यारेन्ट्सले फाइनान्स गरिरहनु भएको छ भने स्टिल तपाई के हुनुहुन्छ त माइनस सेभिङमा हुनुहुन्छ मैले सेभिङै गरेको छैन नेगेटिभ मैले कसैलाई तिर्नु नै छैन भन्ने होइन तपाईले तिर्नुपर्छ पछि त्यो टोटल लङ रनमा के हुन्छ रिकभर हुन्छ सो 100 इन्कम इन्कम इन्क्रिज कन्जम्सन इन्क्रिज अगेन अब कन्जम्सन इन्कम थिएन 100 कन्जम्सन गर्दै थियो अब इन्कम आएपछि ए 100 कन्जम्सनमै स्टिल त्यो त्यही लेभल अफ कन्जम्सन सेम प्रिभियस लेभल अफ कन्जम्सनमा बसे पनि हुन्थ्यो नि तर हुँदैन साइकोलोजिकल ल अफ कन्जम्सनले के भन्छ भने when income increase consumption also increase consumption increase 180 again income increase to 200 consumption increase to 260 gradually यो टेबलले यो सजेस्ट गर्यो अब यहाँ क्वेशन्स एक दुईवटा हामीले के रेज गर्यो भने फाइन्ड एमपीसी क्यान यु सजेस्ट अस भ्यालु अफ एमपीसी हियर इन दिस टेबल तपाईले मलाई एमपीसी सजेस्ट गर्न सक्नुहुन्छ कसैले कति हुन्छ भनेर कसैले एमपीसी सजेस्ट गर्न सक्नुहुन्छ एमपीसी what will be the value of MPC here in this table MPC आयो भने MPS पनि आउँछ anyone MPC सजिलो थियो MPC equals to change in consumption 80 sir 80% पर्सेन्ट निकाल्नु भयो हजुर 80 0.8 0.8 ओके
चेन्ज इन कन्जम्सन बाई चेन्ज इन इन्कम। सिम्पल तपाईँ के गर्न सक्नुहुन्छ, कुनै एउटा भ्यालु लिऊ, चेन्ज इन इन्कम डेल वाइ यहाँ 100 छ, 100 माइनस 0, अनि चेन्ज इन कन्जम्सन 180 माइनस 100, चेन्ज इन कन्जम्सन 80, so 80 by 100 means 0.8. The value of MPC here in this table is 0.8. सर त्यो के चेन्ज हुँदैन एमपिसी को मतलब लिनियर कर्भ हो यो कर्भ लिनियर यो लिनियरै सजेस्ट यो किन्सले प्रोभाइड गरेको इक्वेसन लिनियर कन्जम्सन इक्वेसन छ। हामी किन्सको इक्वेसन मोडल पढ्दैछौँ नि त, जेम किन्स के जन मेनार्ड किन्स भन्यो नि हामीले। हजुर सर। हो उसले लिनियर कन्जम्सन फङ्सन सजेस्ट गरेको छ। अनि त्यो भएको हुनाले हाम्रो यो लिनियर भन्ने बित्तिकै यसको कन्स्ट्यान्ट रेट चाहियो नि त चेन्ज त। सो लिनियर त्यही नन लिनियर भएको भए चाहिँ फरक पर्थ्यो होइन, तर हामी लिनियर कन्जम्सन इक्वेसनसँग डिल गर्दैछौँ इच एन्ड एभ्री टाइम। कुनै पनि यो 100 यो 200 माइनस 100 गरेको हो भने 100 नै आउँछ यहाँ। इच एन्ड एभ्री टाइम 100 छ इच एन्ड एभ्री टाइम, अनि यहाँ इच एन्ड एभ्री टाइम 80 छ। सो 80% अफ इन्कम इज कन्ज्युम भन्ने बुझिन्छ भने अब यसलाई हामीले इक्वेसन सजेस्ट गर्न। अब यो 0.8 80% इज कन्ज्युम मिन्स वाट, एमपिएस त हामीले त्यतिकै निकाल्न सक्छौँ 1 - 0.8 0.2 20% अफ इन्कम इज सेभ्ड। ओके, त्यसलाई एमपिएस भन्यो होइन। सो एमपिएस फाइन अटोनोमस कन्जम्सन। यो त हामीले सिधै यो टेबलबाट के हेर्न सक्छौँ त, अटोनोमस कन्जम्सन कति होला यसको सजेस्ट गर्नुहोस् त। अटोनोमस कन्जम्सन 100 कसरी थाहा भयो भन्दाखेरि जिरो लेभल अफ इन्कममा कन्जम्सन छ। जिरो लेभल अफ इन्कममा पनि कन्जम्सन छ भने त अटोनोमस हो, अभियस हो होइन। भनेपछि इच एन्ड एभ्री टाइम इक्वेसन जस्तै मैले इक्वेसन यहाँ डेभलप गरेँ भने सरी अटोनोमस 100 भएको हुनाले सी इक्वल्स टु यहाँ 100 आइहाल्यो प्लस 0.8 वाइडी आयो। वाइ अर वाइडी ओके। सो हेर्नुहोस् त सी इक्वल्स टु 100 प्लस 0.8 वाइ। यहाँ डिस्पोजेबल नै राख्नु, यो इन्कम डिस्पोजेबलै हो। सो यो इक्वेसनमा बेस्ड भएर यो टेबल डेभलप भएको छ इच एन्ड एभ्री टाइम। जस्तै यहाँ हाम्रो 600 वाइडी राखौँ त, सी इक्वल्स टु 100 प्लस 0.8 इन्टु 600 होइन। कन्जम्सन कति हुन्छ त, सी इक्वल्स टु 100 प्लस 180 इक्वल्स टु 580। यहाँ कन्जम्सन 580 छ, 580 छ भने सेभिङ 20। यो इक्वेसन्सलाई हामीले यो टेबललाई इक्वेसन्समा कन्भर्ट गर्न पनि सक्छौँ। स्केड्युल जुन छ हाम्रो त्यो इक्वेसनमा कन्भर्ट हुन्छ। अनि इक्वेसनलाई फेरि त्यसलाई कुनै हाइपोथेटिकली टेबल ड्र गरौँ न भने पनि हुन्छ। फेरि इक्वेसन स्केड्युल एन्ड ग्राफ यो इन्टरलिङ्क हुन्छ। ग्राफ बन्छ भने टेबल पनि बन्छ, टेबल बन्छ भने इक्वेसन पनि बन्छ। जस्तै गिभ द इक्वेसन अफ कन्जम्सन फङ्सन। अब कन्जम्सन फङ्सनको इक्वेसन हामीले के सजेस्ट गर्यौँ यहाँ अहिले, सी इक्वल्स पहिले होइन, पहिले 100 प्लस 0.8 वाइडी यो कन्जम्सन इक्वेसन भयो। अब सेभिङ इक्वेसन के होला त, सिधै सिधै लेखिदिने, यो 100 लाई माइनस गरिदिने, अनि यो 0.1 माइनस 0.8 भनेको 0.2। सेभिङ इक्वेसन 0.2 वाइडी सी बिकज सेभिङ भनेको यो सेभिङको त वाइडी माइनस सी थियो नि त। त्यसलाई सल्भ गर्दाखेरि यही आउँछ, अटोनोमस पार्ट माइनस भयो, अनि जुन 80% कन्ज्युम भइरहेको छ भने 20% सेभ अभियस छ। इन्ड्युस्ड सेभिङ कति छ त 20%। तपाईँ इक्वेसन फर द सेभिङ्स स्टेट लेख्न सक्नुहुन्छ। यो कन्जम्सन इक्वेसनको लागि चाहिँ तपाईँलाई यो अटोनोमस ए चाहियो होइन, अनि यो एमपिसी भन्ने भ्यालु चाहियो। एमपिसी 0.8 हो, अनि अटोनोमस ए इक्वल्स टु 100 भयो, एन्ड देन आफ्टर इक्वेसन लेख्नु भयो।
सी आइसकेपछि त एस सिधै लेखिदिँदा हुन्छ -100 + 0.2 आइडी। अटोनोमसलाई माइनस गरिदिने, इक्वेसन त्यही हो। एस इक्वल्स टु -a + 1 - b वाइडी। यो बी भनेको चाहिँ एमपिसी। ओके, फाइन्ड द ब्रेक हो। अब यहाँ ब्रेक इभन भनेको चाहिँ इक्विलिब्रियम भन्न खोजेको यो। ब्रेक इभन पनि भन्छ यसलाई, इक्विलिब्रियम लेभल अफ इन्कम। अनि चाहिँ y इक्वल्स टु सी। अब यो y इक्वल टु सी थियो कि थिएन? यहाँ छ यसै 500 ब्रेक इभन लेभल अफ इन्कम इज आवर 500 इक्वल्स टु 500, सेभिङ 0। इन्कम भनेपछि यो टेबलले सजेस्ट गरेको इकोनोमीमा कुनै इकोनोमीलाई रिप्रेजेन्ट गर्दैछ भने त्यसमा चाहिँ 500 इन्कम हुनुपर्छ ब्रेक इभन हुनलाई, ब्यालेन्समा हुनलाई। ओके, अनि फाइन सिएनएस when इन्कम इज 700। अब यो त हामीलाई सजिलो भइहाल्यो, हामीसँग दुईटै इक्वेसन छ। इक्वेसन -100 + 0.8 700, सरी 100 है, माइनस होइन यो। 100 + 0.8 × 700 भनेपछि 660 भयो। S इक्वल्स टु -100 यो 40। 700 राखेर हेर्यो भने त टेबलमा 600 सम्म मात्रै थियो होला। ओके, टेबलमा 600 थियो, उसले 700 मा फाइन्ड गर भन्यो। ओके, मलाई यस कन्जम्सन र सेभिङ इक्वेसनलाई फ्यामिलियर बनाएको मात्रै हो। अलराइट, अब हेर्नुहोस् है त, हामीले डिटर्मिनेन्ट्स अफ कन्जम्सन डिस्कस गर्यौँ। अनि त्यसमा चाहिँ प्राइमरी डिटर्मिनेन्ट्स इज आवर डिस्पोजेबल इन्कम, करेन्ट इन्कम कति छ हाम्रो त्यसले नै कन्जम्सनलाई के गर्छ र ड्राइभ गर्छ। र आवर कन्जम्सन हामी के खाने, के लाउने, के कस्तो कुराहरू कन्ज्युम गर्ने, मेनली प्राइमरी धेरै कुरा छ अरू पनि डिटरमाइन गर्ने, तर मेन प्राइमरी डिटर्मिनेन्ट्स भनेको चाहिँ इन्कम हो भन्न खोजेको है। सो इन्कम जसरी हाम्रो डिमान्डमा हामीले प्राइस इज कन्सिडर एज द प्राइम डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेर पढाएको थियौँ होइन। डिमान्डसँगको रिलेसन प्राइसमा देखाएको थियौँ, देयर इज इन्भर्स रिलेसनसिप बिट्विन प्राइस एन्ड क्वान्टिटी डिमान्ड। इन अ सेम म्यानर यो कन्जम्सन इज द फङ्सन अफ लेभल अफ इन्कम, करेन्ट लेभल अफ इन्कम। त्यसलाई डिस्पोजेबल इन्कम पनि भन्न सक्छौँ। प्राइमरी इट डजन्ट मिन अरू कुनै डिटरमाइनिङ फ्याक्टर्स छैन त कन्जम्सनको भन्दा होइन, छ। जस्तो अब तपाईँ यही फेस्टिभल आउँदैछ, अब यो फेस्टिभलमा मसँग जति इन्कम छ एकर्डिङली कन्जम्सन गर्छु भन्दा नहुन पनि सक्छ। अलिकति बिकज अफ फेस्टिभल अलिक धेरै तपाईँको इन्कम लेभल भन्दा अलिक बढी कन्जम्सन हुन पनि सक्छ। कन्जम्सन मिन्स तपाईँले त्यही बाई गर्ने गुड्स एन्ड सर्भिसेसहरू, त्यसको लागि कतै बरो गरेर भए पनि तपाईँले केही म्यानेज, यो फेस्टिभल हो ठिकै छ म्यानेज गरौँ न भनेर गर्न सक्नुहुन्छ नि त। अनि चाहिँ यहाँ त धेरै कुरा हुँदैछ कन्जम्सनको डिटरमाइनिङ फ्याक्टर्स। त्यसलाई दुईवटा हेडिङ्समा डिभाइड गरेको छ हामीले, एउटा सब्जेक्टिभ फ्याक्टर इन्टर्नल अनि एउटा अब्जेक्टिभ फ्याक्टर एक्सटर्नल। इन्कमहरू भनेको एक्सटर्नल फ्याक्टर हो भयो। सब्जेक्टिभ के हुन्छ त? साइकोलोजिकल क्यारेक्टरिस्टिक्स अफ ह्युमन नेचर। योर कन्जम्सन इज बेस्ड अन ह्युमन, कस्तो छ साइकोलोजी, आफ्नो कल्चर कस्तो छ होइन त, के कस्तो थट प्रोसेस छ क्या, त्यसले पनि कन्जम्सन। यहीँ हामी हेर्छौँ नि, काठमाडौँमै हामीले हेऱ्यौँ भने यहाँ जुन कम्युनिटी छ, त्यो कम्युनिटीको कन्जम्सन प्याटर्न फरक छ, अभियसली फरक छ। तपाईँ मेरो घरमा आएर कन्ज्युमेबल कमोडिटी हेर्नुहोस् अनि अर्को कुनै घरमा गएर हेर्नुहोस्, फरक पाउनुहुन्छ। म भक्तपुरमा बस्छु, अब यहाँ नेवार कम्युनिटीको कन्जम्सन गर्ने कमोडिटी र
या मैले कन्ज्युम गर्ने कम्युनिटीमा फरक छ। कतिपय कमन पनि छ, तर धेरै कुराहरू फरक छ। वाइ यो साइकोलोजिकल क्यारेक्टरिस्टिक्स हो। कल्चरल पनि हुन्छ। अनि पहिले सुरुमा त साइकोलोजिकल हेरौँ, सोसियल प्र्याक्टिसमा हात पाउँछौँ हामी कल्चरलमा। तर त्यो चाहिँ हामीले सब्जेक्टिभ फ्याक्टर्सहरू, साइकोलोजी के छ कन्ज्युमरको, होइन, सोसियल प्र्याक्टिसहरू के छ। सोसियल प्र्याक्टिस मिन्स के गरेको छ, होइन। यहाँ सुरुमा त हामीलाई रमाइलो लागेको थियो यो ठाउँमा बस्दाखेरि। धेरै जात्राहरू हुँदो रहेछ, होइन। जात्राहरू हुन्छ भने त्यति धेरै जात्राहरू हामीले देखेका थिएनौँ पहिले। चाहिँ हाम्रो खर्च हुँदैन थियो, हाम्रो कन्जम्सन हुँदैन थियो। उहाँहरूले जात्राहरू गर्दै हुनुहुन्छ मिन्स वाट, कन्जम्सन गर्दै हुनुहुन्छ। त्यो कतिपय कुराहरू बाई गर्दै हुनुहुन्छ, त्यसको लागि, है। त्यो जुन कुरा हामीले कहिले पनि बाई गरेका थिएनौँ, त्यस्तो पनि हुन्छ त्यो। अनि त्यसपछि बिहेभियर प्याटर्न अफ बिजनेस कन्सर्न, जुन बिजनेस कन्सर्नहरू छ त्यसको बिहेभियर, यो इन्टर्नल फ्याक्टर्सहरूमा भयो। यसलाई सब्जेक्टिभ भन्छौँ। कस्तो प्याटर्न छ त, जस्तै अब हामीले दसैँ फेस्टिभलमा दसैँ अफरहरू दिने, त्यसले गर्दाखेरि ह्युमन बिङ्सको साइकोलोजी के हुन्छ, अलिकति इफेक्ट पर्छ। त्यो बिजनेस कन्सर्न्सहरूको त्यस्तो, अब जस्तै युएसतिर युरोपतिर ब्ल्याक फ्राइडे भन्छन्, होइन। त्यो ब्ल्याक फ्राइडे भनिदियो भने त्यो कन्ज्युमरले त्यो ब्ल्याक फ्राइडे पर्खेर बसिरहेको हुन्छ क्या उसले। अनि त्यो ब्ल्याक फ्राइडेमा कतिपय प्रोडक्टहरू आफूलाई चाहिने नचाहिने उसले सबै पर्चेस गर्छ। त्यो बिजनेस कन्सर्न्सहरूको त्यो बिहेभियरले पनि साइकोलोजिकल नेचर, साइकोलोजी कन्ज्युमरको चेन्ज गराउँछ। एन्ड सोसल एरेन्जमेन्ट अफेक्ट डिस्ट्रिब्युसन अफ इन्कम। यो डिस्ट्रिब्युसन सोसल नेपाल जस्तो देशहरूमा फेरि रिच पिपल एकदमै रिच छन्, होइन। पुवर पिपल एब्सोल्युटली पुवर छन्। द ग्याप बिट्विन रिच एन्ड पुवर, ह्याप्स एन्ड ह्याप्स नट भन्छौँ हामी, एकदमै ग्याप ठुलो छ, लार्ज ग्याप छ नेपाल जस्तो देशमा। एउटा यो इन्डिपेन्डेन्ट डेटा सर्भेले के भन्छ भने 5% अफ नेप्लिज पिपुलसँग चाहिँ 90%, यो 5% पिपुलसँग, टोटल पपुलेसनको 5%सँग 90% कन्ट्रीको वेल्थ छ, वेल्थ सम्पत्ति छ। यो 5% भने चाहिँ रिमेनिङ 95% पिपुलहरूको वेल्थ एड गर्ने हो भने 10% मात्रै हुन्छ। बुझ्नु होला यो डिस्प्यारिटी, अब ग्याप बुझ्नु होला यो तपाईँले। टप 5% पिपुलहरूसँगको वेल्थहरू एड गर्ने हो भने टोटल कन्ट्रीको 90% प्लस पनि हो। त्यो 90% प्लस वेल्थ हुन्छ, त्यति धनी छन्। अनि रिमेनिङ अब 95% पिपुलहरूको 5% गइहाल्यो, बाँकी 95% पिपुलहरूको वेल्थ एड गर्ने हो भने टोटल वेल्थको, कन्ट्रीको टोटल वेल्थको 10% पनि हुँदैन भन्छ क्या। अनि त्यो त डिस्प्यारिटी धेरै रहेछ, त्यो ग्याप त धेरै रहेछ, होइन। त्यो ग्याप बिट्विन ह्याप्स एन्ड ह्याप्स नट हो। अब यसलाई भन्छ डिस्ट्रिब्युसन अफ इन्कम चाहिँ फरक छ। धनी मान्छेले कमाएको कमाए छ, अनि पुवर मान्छे पुवर नै छ। बिचमा ट्रान्जेक्सन फेज हुन्छ, मुभमेन्ट त हुन्छ हुन चाहिँ, तर त्यो ग्रुप अफ पिपुल हेर्दाखेरि चाहिँ, एग्रिगेटमा हेर्दाखेरि चाहिँ हामी यस्तो पाउँछौँ, होइन। नभए पुवर पिपुलहरू पनि रिच हुँदै गएको, होइन। आफूलाई पोभर्टीबाट भनौँ न इन्कम जेनेरेटिङ फ्यामिलिजहरूमा कन्भर्ट गर्दै गएको पनि देख्छौँ हामी। तर मास एग्रिगेट स्टडी हेऱ्यो भने चाहिँ अब यो के छ त, सिचुएसन यो छ। सोसल एरेन्जमेन्ट यो चाहिँ हुनसक्छ सोसल एरेन्जमेन्ट, होइन। कुनै ठाउँमा डेभलप छ, कुनै ठाउँमा डेभलप छैन। कुनै कम्युनिटी डेभलप छ, कुनै कम्युनिटी एकदमै कुनै अन्डर डेभलप छ, कुनै एकदमै एब्सोल्युटली इन्ट्याक्ट भएर बसेको छ, होइन। कुनै कम्युनिटी भनिन्छ, जस्तै तराई, म जुन ठाउँमा बस्थेँ त्यो ठाउँमा चाहिँ मारवाडी कम्युनिटीको मान्छेहरू चाहिँ रिच छन् क्या।
किनभने उनीहरूको अब त्यो सोसल एरेन्जमेन्ट नै के हुन्छ त, कसरी बिजनेस गर्ने के गर्ने, सानो केटाकेटीदेखि नै उनीहरू बिजनेसको लागि एकदम जन्मेकै बिजनेस गर्नको लागि जस्तो नि उनीहरूको स्कुलिङ नै त्यस्तो हुने क्या, त्यो ब्रटअप नै के हो त त्यस्तो हुने। मैले इक्जाम्पल मात्र लिन खोजेको यो। त त्यो कम्युनिटी के हुन्छ भने त्यहाँ डिस्ट्रिब्युसन अफ इन्कम अलिक धेरै भयो। अब ओभरअल इकोनोमीको धेरै जस्तो मनीहरू चाहिँ त्यो ग्रुपमा गयो, किनभने उनीहरू बिजनेस गर्छन्, प्रफिट जेनेरेट गर्छन्, बिजनेस आइडियाजहरू छ। फेरि त्यही ठाउँमा अरू अरू कम्युनिटीको मान्छेहरू पनि छन्, अब उनीहरू पोभर्टीमा छन्। अपर्च्युनिटी सबैलाई इकोनोमीले त इक्वल दिएको हुन्छ नि। इकोनोमीमा काम गर्छु, म अर्न गर्छु, बिजनेस गर्छु भन्दाखेरि त अब्स्ट्याकलहरू पाउनुहुन्न क्या तपाईँ। त्यति तपाईँले अलिकति जेन्युन उसमा आउनुभयो भने तपाईँ त्यस्तो तपाईँ यो कम्युनिटीको हो तपाईँ गर्न पाउनुहुन्न बिजनेस भन्ने हुँदैन। बिजनेसमा अलिकति डिस्क्रिमिनेसन कतै देख्नुभयो भने कुनै अरू अरू इकोनोमिक यसमा देखिन्छ, तर इकोनोमीको बिजनेस गर्ने पार्टमा चाहिँ तपाईँ कमिट गर्छ कसैले भने चाहिँ त्यहाँ डिस्क्रिमिनेसन देख्नु अल ओभर द वर्ल्ड त्यस्तो हुँदैन, गरेर हुन्छन् मान्छेले होइन। तर के छ अब त्यो आइडिया हुनु पर्यो, आउनु पर्यो, या त्यसमा सक्सेस हुनु पर्यो, त्यसमा अलिकति स्टडीहरू हुनु पर्यो। सोसल एरेन्जमेन्ट एफेक्टिङ डिस्ट्रिब्युसन अफ इन्कम भनिन्छ है। यो चाहिँ सब्जेक्टिभ फ्याक्टर हो, इन्टर्नल फ्याक्टर। बेसिकली हामीले जस्तै डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेर पढ्यौँ नि, त्यो अब्जेक्टिभ फ्याक्टर्सहरू हो, त्यसलाई अब्जेक्टिभ भन्छौँ। चेन्ज इन वेज लेभल अर इन्कम लेभल होइन, चेन्ज भयो भने कन्जम्सन चेन्ज हुन्छ। प्राइमरी त इन्कम भइहाल्यो, करेन्ट इन्कम त्यसपछिको कुरा आयो चेन्ज इन इन्कमले पनि, वेज लेभल चेन्ज भयो भने पनि कन्जम्सन चेन्ज हुन्छ। विन्डफल गेन्स, लस, विन्डफल अनएक्सपेक्टेड गेन, अनएक्सपेक्टेड लस, लटरीहरू, यसले पनि तपाईँको कन्जम्सन चेन्ज गराउँछ। गभर्मेन्ट पोलिसी, फिस्कल पोलिसी भन्छौँ, गभर्मेन्टको पोलिसीले पनि तपाईँलाई के गर्छ त, तपाईँको कन्जम्सन कस्तो छ पोलिसी, ट्याक्स लगाउने पोलिसीहरू गभर्मेन्ट पोलिसीमा आयो। कुनै कमोडिटीमा अलिकति हाई ट्याक्स छ भने कन्जम्सन तपाईँको रेन्जभन्दा माथि पुग्न सक्छ। अभियसली पोलिसी अल्सो डिटरमाइन योर कन्जम्सन। एक्सपेक्टेसन, चेन्ज इन एक्सपेक्टेसन भन्यो हामीले, एक्सपेक्टेसन रिगार्डिङ द फ्युचर इन्कम, फ्युचर प्राइस। एक्सपेक्टेसन कस्तो छ त, त्यसलाई ओभरअल एक्सपेक्टेसन, इकोनोमी ग्रो हुन्छ भन्ने एक्सपेक्टेसन छ, मेरो इन्कम बढ्दैछ भन्ने एक्सपेक्टेसन छ, या म बेनिफिट लिन सक्छु यसबाट भन्ने एक्सपेक्टेसन छ। इच एन्ड एभ्री पर्सनको एक्सपेक्टेसन छ। कन्जम्सन के गर्छ त होइन, जस्तै हामी तराई बेल्टबाट काठमाडौँ आयौँ भने चाहिँ हामी चाहिँ काठमाडौँमा अलिकति हाम्रो प्रोग्रेस हुन्छ, लाइफस्टाइल चेन्ज हुन्छ भन्ने हिसाबले हामी त्यहाँबाट माइग्रेट भयो। त्यसलाई के भयो त भन्दा एक्सपेक्टेसन हाम्रो के हुन्छ भन्दाखेरि प्रोग्रेस। अनि अब त्यहाँ गर्ने खर्च र काठमाडौँमा खर्च गर्ने एउटै छ त भन्दा कन्जम्सन प्याटर्नै चेन्ज भयो। सम सर्ट अफ इन्भेस्टमेन्ट्सहरू गर्नु पर्यो होइन, कतिपय कुराहरू चेन्ज भयो। यो एक्सपेक्टेसन्सले गर्दा मान्छेको एउटा नेचर हुन्छ एक्सपेक्ट गर्ने, त्यसले गर्दा पनि के हुन्छ त कन्जम्सन चेन्ज हुन्छ। चेन्ज इन रेट अफ इन्ट्रेस्ट होइन, यो हामीले फर्स्ट स्लाइडमा पनि डिस्कस गरेको थियौँ। रेट अफ इन्ट्रेस्ट, इफ मार्केट रेट अफ इन्ट्रेस्ट इन्क्रिज होइन, जेनरली हुन्छ क्या टेन्डेन्सी वाइ इन्कम सी प्लस एस छ। अब तपाईँ इन्कमको भनौँ न, अघि हामीले भन्यो 100 इन्कम छ, 80 + 20 छ। अब यहाँ मार्केट इन्ट्रेस्ट रेट हाई छ अनि चाहिँ तपाईँले सेभ गर्नुभयो भने चाहिँ धेरै इन्ट्रेस्ट रेट आउँछ भन्ने थाहा छ तपाईँलाई भने यो सेभिङ अलिकति टेन्टेटिभली इन्क्रिज गर्न खोज्नुहुन्छ क्या, यसलाई 20लाई 30 बनाउन खोज्नुहुन्छ। यो 30 बनाउनु त यसलाई 70 बनाउनु पऱ्यो नि, फेरि कन्जम्सन घटाउनु पऱ्यो। यु निड टु डिक्रिज युर कन्जम्सन। सो कन्जम्सन इफेक्ट गरेको केले गर्दा, बिकज अफ रेट अफ इन्ट्रेस्ट। फाइनेन्सियल पोलिसिज अफ कर्पोरेसन्स
अब अहिले अब सेयर मार्केटमा काम गरिरहेको साथीहरूलाई त मैले यसको केही भन्नै पर्दैन। डिभिडेन्ड दिने, बोनस दिने भन्यो भने इन्कम बढ्यो तपाईँको, कन्जम्सन पनि एकर्डिङली चेन्ज हुन्छ। तपाईँले जुन कम्पनीको सेयर्सहरू लिनुभएको छ उनीहरूले चाहिँ दिएन, डिभिडेन्ड नदिने यसपालि भन्ने डिसिसन लियो भने तपाईँसँग आएन पैसा, कन्जम्सन पनि लो हुन्छ। अब यसो के छ, कर्पोरेसन्सहरूले के गरिरहेछ त, राम्ररी डिभिडेन्ड दिने पोलिसिजहरू बनाएर राम्ररी डिभिडेन्ड दिइरहेछ भने अभियसली कि कर्पोरेसन्स भन्ने बित्तिकै त्यही कर्पोरेसन्सको प्रफिट अर द डिभिडेन्डको कुरा आइहाल्छ यहाँ। अनि डिस्ट्रिब्युसन अफ, अब अघि सोसियल एरेन्जमेन्टमा पार्ने डिस्ट्रिब्युसन इन्कम, यो ओभरअल हामीले डिस्ट्रिब्युसन अफ इन्कम हेऱ्यो भने पनि रिच र पुवरकै फेरि आएको कुरा, जुन जेनेरेट भइरहेको इन्कमहरू पनि कहाँ डिस्ट्रिब्युट भइरहेछ त। जस्तै नेपालमा नेसनल इन्कम भनेर क्यालकुलेट गर्नु, अब तपाईँले एउटा क्वेसन मलाई के सोध्न सक्नुहुन्छ भने त्यो नेसनल इन्कमको एकदमै धेरै बेनिफिट चाहिँ कुन ग्रुपले लिइरहेको छ त, या इक्वल डिस्ट्रिब्युसन अफ इन्कम छ, इच एन्ड एभ्री सेक्टर्सको कन्ट्रिब्युसन राम्रो छ त भन्दा नेपालको केसमा छैन। जिडिपी कन्ट्रिब्युसनमा चाहिँ अब त्यो म्यानुफ्याक्चरिङ सेक्टर्सको बढी कन्ट्रिब्युसन होइन। अब अहिले त नेपालको केसमा रेमिट्यान्सको कन्ट्रिब्युसन धेरै छ, तर रेमिट्यान्सलाई एउटा पर्मानेन्ट सोर्स अफ इन्कम मानिँदैन, त्यसले त्यसको कन्ट्रिब्युसनलाई हामीले प्राइमरी कन्ट्रिब्युसन मान्दैनौँ। इभन दो नेपालको केसमा, नेपाल खास भन्यो भने अहिले नेपाल रेमिट्यान्स बेस्ड इकोनोमी हो। रेमिट्यान्स बेस्ड इकोनोमी भनेको जुन पैसा बाहिरबाट आउँदैछ त्यो पैसा आउँदैन थियो भने इकोनोमी के हुन्छ, कोल्याप्स हुन्छ। नेपालको इन्टरनल एक्टिभिटिजहरू छैन होइन, त्यो प्रोडक्सन एक्टिभिटिज, इन्कम जेनेरेटिङ एक्टिभिटिज छैन। कन्जम्सन एक्टिभिटी चाहिँ बढी छ फेरि, कन्ज्युम चाहिँ हामी घर बनाइरहेछौँ, कन्ज्युम गरिरहेछौँ, यी इन्टरनेटहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ। भोलि रेमिट्यान्स आउनु छोडोस् त, यो तपाईँको इन्टरनेट पनि बन्द हुन्छ। पेमेन्ट त गर्नु पर्यो नि, यसको डलरमा पेमेन्ट गर्नुपर्ने हुन्छ, रेमिट्यान्स आउन छोड्ने बित्तिकै पेमेन्ट पनि रोकियो। पेमेन्ट रोकियो भने सर्भिस रोकियो। ओके, अनि द्याट्स वाइ डिस्ट्रिब्युसन अफ इन्कम अल्सो डिटरमाइन्स योर कन्जम्सन। अनि एउटा नेचर हुन्छ, जस्तै यो एट्रिब्युट टुवर्ड्स सेभिङ, त्यो इकोनोमीको सेभिङको एटिट्युड कस्तो हुन्छ। जस्तै युएसको इकोनोमी हेर्नुभयो भने चाहिँ उनीहरू कन्जम्सन धेरै गर्छन्, धेरै सेभिङ्स त्यति सेभिङ्स गर्न रुचाउँदैनन्, कन्जम्सन धेरै गर्छन्। भने जापान भन्ने देश कन्ट्रीको हेर्नु भने चाहिँ उनीहरू सेभिङ गर्छन् बढी। झन् अहिले त मोडर्न जापानिजहरू भन्दा पनि अलिकति अगाडिको जापानिजहरू त झन् धेरै घरमै राख्ने पैसा, फेरि त्यो सेभिङ्स पनि ब्याङ्कको थ्रु होइन, फाइनेन्सियल इन्स्टिट्युसनको थ्रु सेभिङ होइन कि घरमा क्यास इन ह्यान्ड, त्यो टेन्डेन्सी बढी पाउँछ हामी जापानमा। बिस्तारै बिस्तारै त्यो हट्दैछ, तर यहाँ मैले खालि तपाईँलाई यो एट्रिब्युट टुवर्ड्स सेभिङ भन्यो। सेभिङ पहिले हाम्रो नेपालको इकोनोमीमा पनि के हुन्थ्यो त, पहिले त अलिकति टाइट फिस्टेड, थोरै माइजर अनि कन्जम्सन चाहिँ लो गर्नुपर्छ। अहिले पनि छ, धेरै कन्ज्युम गर्नु हुँदैन, कन्जम्सन लेभललाई लोमै राख्नुपर्छ भन्ने कन्सेप्ट छ। जथाभावी खर्च गर्नु हुँदैन, कमाउन गाह्रो छ भन्ने किसिमको आउँछ नि, हो त्यो कल्चर हुन्छ कुनै ठाउँमा भने। कतिपय ठाउँमा के हुन्छ, होइन ठिक चाहिँ इन्कम भइहाल्छ, तपाईँले कन्जम्सन गर्नु भनेको इन्कम जेनेरेटिङ एक्टिभिटिजलाई प्रमोट गर्नु हो। त्यसले गर्दा के हुन्छ, इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ क्या। जस्तै युएसमा किन सजिलै काम पाइन्छ भन्दाखेरि उनीहरूको कन्जम्सन गर्ने हेबिटले। तपाईँको कन्जम्सन चाहिँ अर्कोको इन्कम हो नि त, त्यसले पनि कन्जम्सन गर्छ, त इकोनोमिक एक्टिभिटिजहरू बढ्छ। रिलेसनसिप बिट्विन एपिसी एन्ड एपिएस त हामीले भनिसक्यौँ 1 हुन्छ भनेर, त्यो पनि हेर्नु एकचोटि, हेडिङ छ हाम्रो सिलेबसमा। द सम अफ एपिसी प्लस एपिएस इक्वल्स टु 1।
It can be proved under heर्नुहोस् त, y is equal to c plus s. Dividing both sides by y, we get y divide y is equal to c by y, s by y. C by y is APC, s by y is APS equals to 1. Reason के हो त? Because income is either used for consumption or for saving. So दुईटा 1 हुन्छ, दुईटालाई एड गर्दा. सो तपाईँ यहाँनिर APC equals to 1 minus APS पनि लेख्न सक्नुहुन्छ, and APS equals to 1 minus APC. APC and APS equals to 1 हुनु पर्यो, अघि नै भनिसक्यो हामीले. किनकि खालि एउटा प्रुफ गरेर देखाएको मात्रै, कहिले काहीँ क्वेसनमा रेज गरिरहेको हुन्छ. अनि MPC plus MPS also 1. The sum of MPC and MPS is equal to 1. It can be proved as under. Income is divided into, हाम्रो एउटा स्टेटमेन्ट छ, यो एकदम पर्मानेन्ट स्टेटमेन्ट हो. इन्कम इज डिभाइडेड इन्टु कन्जम्सन एन्ड सेभिङ. ओके, म 100 इन्कम गर्दैछु भने यो 80-20 हुनसक्छ, 70-30 पनि हुनसक्छ. तर when इन्कम इन्क्रिज, लेट्स सपोज इन्कम इन्क्रिज टु 150, यो 50 पनि डिभाइड हुन्छ दुईटा पार्टमा, कन्जम्सन र सेभिङमा. इट्स एन एभ्री टाइम चेन्ज इन इन्कम इज अल्सो डिभाइडेड इन्टु चेन्ज इन कन्जम्सन एन्ड सेभिङ. सेभिङ त्यही लेखेको छ हामीले, डेल वाइ इक्वल्स टु डेल सी प्लस डेल एक्स. चेन्ज इन इन्कम इज द सम अफ चेन्ज इन कन्जम्सन प्लस चेन्ज इन सेभिङ. मिन्स जति तपाईँ इन्कम गर्दै जानुहुन्छ, अलिकति कन्जम्सन अलिकति सेभिङमा डिभाइड हुँदै जान्छ त्यो, होइन, इन्क्रिज अमाउन्ट पनि. ओके, सो डिभाइडिङ बोथ साइड बाई डेल वाइ वी गेट फेरि त्यही डेल वाइ बाई डेल सी बाई डेल वाइ, डेल एक्स डेल वाइ. डेल्टा चाहियो नि त मार्जिनलमा, मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम चेन्ज चाहिएको हुनाले हामीले सिधै चेन्जबाट गऱ्यौँ. सो 1 इज इक्वल टु MP प्लस MPS. So MPC plus MPS equals to 1 because total increment in income either used for consumption or for saving. जति increment हुन्छ, saving increment in income either used for consumption or for saving, हैन. त्यसले MPC plus MPS equals to 1 भयो. रिलेसनशिप प्रुभ गर्न पनि सक्छ हामी यसलाई. तर मेन हेडिङ यहाँ आउनुहोस्, यो चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन. तपाईलाई सोध्छ नै, यो स्योर क्वेसन जस्तै हो. यो मेजर्स टु रेज द प्रोपेन्सिटी टु कन्ज्युम. हाउ एउटा सिम्पल लजिक हेर्नुहोस् है यसमा. एकोर्डिङ टु किन्सले यो कन्जम्सन सेभिङ एनालाइसिस किन गर्दैछ भने किन्स चाहिँ कन्जम्सनको फेभरमा छ. इकोनोमीमा कन्जम्सन हुनुपर्छ. कन्जम्सन जति धेरै कन्ज्युम गर्नुहुन्छ त्यति नै, अहिले मल्टिप्लायर भन्ने पढ्छौँ, उसले प्रुभ पनि गराएको छ उसलाई, त्यति नै धेरै इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट हुन्छ. त्यस्तै तपाईँ भनौँ न, तपाईँले चाहिँ हामी विकेन्डमा घरमा खानेकुरा कुक नगर्ने, रेस्टुरेन्टतिर जाने भन्ने डिसाइड गर्नुभयो भने त्यहाँ अब त होल इकोनोमीले त्यो डिसाइड गर्यो भने त रेस्टुरेन्टहरू खोल्नु पर्यो. त्यहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट हुन्छ क्या त्यो डिसिजन लिँदाखेरि. जति धेरै तपाईँ कन्जम्सन डिसिजन्स लिनुहुन्छ त्यति नै धेरै. सो किन्सको लजिक चाहिँ के हो भने यो कन्जम्सनको एमपिसी चाहिँ इन्क्रिज गराउनुपर्छ. जुन इकोनोमीको एमपिसी लो हुन्छ त्यो इकोनोमीको प्रोग्रेस पनि लो हुन्छ भन्छ उसले. भनेपछि एमपिसी इन्क्रिज गराउनु त एमपिएस घटाउनु पर्यो, डिक्रिज गराउनु पर्यो, अनि सेभिङ गर्न नदिने त पिपललाई. फेरि आयो, किनभने पिपलको फेरि सेभिङ्सले त प्रोटेक्टिभ अम्ब्रेला हो सेभिङ भनेको, होइन. तपाईँलाई हेल्प कसले गर्छ? एकीकृत बिरामी पर्यो, कसले हेल्प गर्छ एकीकृतलाई? सेभिङ्स क्या, एकदम अल्टिमेट हेल्पर भनेको सेभिङ्स हो, उसको अल्टिमेट, विदाउट क्वेसन. उसको सेभिङ्सले क्वेसनै सोध्दैन उसलाई केही पनि, किन कसो भन्दै भन्दैन.
त्यसैले सेभिङ्सलाई हामी भर्च्यु भन्छौँ क्या। क्लासिकल्ली हो भने किन्सले चाहिँ भर्च्यु भन्दैन यसलाई, फेरि रिमेडी फर अल। तपाईँको कुनै पनि समस्याको समाधान कोसँग छ भन्दाखेरि सेभिङसँग छ। कुनै पनि समस्यालाई एड्रेस गरिदिन सक्छ तपाईँको सेभिङले। भनेपछि त्यो त भर्च्यु भयो, सेभिङ्स त एकदम नेसेसरी भयो होइन। तर किन्सले चाहिँ के भन्छ भने नो, सेभिङ्स पार्टलाई घटाउनुहोस्, यसलाई भर्च्यु भन्ने कन्सेप्ट घटाउनुहोस् यसको। अनि अब सेभिङ्स गर्न नदिने हो भने अब पिपल त मान्दैन नि। भनेपछि उसले के भन्छ भने यो सेभिङ्स हुने रिजन्सहरू आइडेन्टिफाई गर्नुहोस् र गभर्मेन्ट सुड एड्रेस दिस रिजन्स। अब के छ, किन सेभ गर्छौँ तपाईँ हामी किन सेभ गर्छौँ? सेभ गर्ने रिजन के हो भने अब हामीलाई भोलि घर बनाउनु छ, प्रपर्टी जोड्नु छ, ओके, त्यसको लागि सेभ गर्छौँ। अलिकति सेभिङ भइसकेपछि मलाई इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटिजहरू हुन्छ, त्यसैले म सेभ गर्छु। म हुनसक्छ फ्युचरमा केही बिरामी परेँ, हेल्थ रिजनले गर्दा म सेभिङ गर्छु। मेरो अब अपकमिङ जेनेरेसनलाई पढाउनु पर्ने हुन्छ होइन, ब्रटअप गर्नलाई त एजुकेसन इन्स्टिट्युसनमा लानुपर्ने हुन्छ, त्यसको लागि मलाई सेभिङ चाहिन्छ। मिन्स वाट, सेभिङ्स हेडिङ्सहरू त धेरै छ सेभिङ गर्ने रिजन्सहरू। अब यो रिजन्सलाई गभर्मेन्टले एड्रेस गरिदियो भने तपाईँ देख्नुहुन्छ युएसमा किन कन्जम्सन बढी गर्छ त मान्छेले भन्दाखेरि सेभिङ्सको रिजनहरूलाई चाहिँ गभर्मेन्टले के गरेछ, एड्रेस गरेछ म्याक्सिमम् रिजन्सहरूमा। जस्तै हेल्थ इन्सुरेन्सको थ्रु एड्रेस भयो, एजुकेसन, फ्री एजुकेसनमा त युएसमा हुनुहुन्छ भने तपाईँ एजुकेसन समस्या भएन, तपाईँको त्यो प्रब्लम सोच्नै पर्दैन कुन इन्स्टिट्युसन पढाउने, के पढाउने। जस्तै सानो केटाकेटीलाई पनि कुन बोर्डिङ स्कुलमा चाहिँ हामीले एडमिसन गराउने होला, प्रब्लमै छैन। इच एन्ड एभ्री गभर्मेन्ट इन्स्टिट्युसन हो तिनीहरू सबै होइन। अब कुनै प्राइभेट सेक्टर्सहरू अलिकति प्राइभेटतिर पनि तपाईँ जान सक्नुहुन्छ, अदरवाइज यु क्यान फाइन्ड एकदम राम्रो एक्सिलेन्ट इन्स्टिट्युसन्सहरू त्यहाँनिर। र हामीलाई अहिले हाम्रो केटाकेटीहरू पढाउनु पर्यो भने कहाँ पढाउने होला, कुन चाहिँ स्कुल चाहिँ राम्रो होला भनेर हामीले सोच्नुपर्ने, खोज्नुपर्ने। एन्ड देन आफ्टर युसम अफ मनी त्यसमा खर्च गर्नुपर्ने हुन्छ भने तपाईँ युएस, क्यानाडा, अस्ट्रेलियातिर त्यो प्रब्लम देख्नु न, एड्रेस गरेछ गभर्मेन्टले। सो अब तपाईँलाई त्यो टेन्सन छैन भने तपाईँ कन्जम्सन बढाउनुहुन्छ, अभियस छ। हेल्थको छैन भने ओल्ड एज, हामी किन सेभ गर्छौँ? ओल्ड एजको लागि, मलाई ओल्ड एजमा चाहिन्छ। तो ओल्ड एजमा पनि गभर्मेन्टले सपोर्ट गरिरहेछ, ओल्ड एजमा राम्रै इन्कम, राम्रै मनी दिन्छ ओल्ड एज पेन्सन्सहरू युएसतिर। र मैले ओल्ड एजको लागि पनि सेभ गर्नु परेन, एजुकेसनको लागि पनि परेन, हेल्थको लागि पनि परेन भनेपछि त धेरै जस्तो मेरो सेभिङ गर्ने हेडिङ्सहरूलाई त एड्रेस भयो। सो म कन्जम्सन इन्क्रिज गर्छु। सो अनि कन्जम्सन इन्क्रिज गर्नुको पछाडिको लजिक चाहिँ इफ यु कन्ज्युम मोर बिकज अफ योर कन्जम्सन इम्प्लोइमेन्ट अपर्च्युनिटी इकोनोमीको इन्क्रिज हुन्छ। कन्जम्सन इन्क्रिज हुन्छ भने इम्प्लोइमेन्ट इन्क्रिज हुन्छ। तपाईँ त्यो इम्प्लोइमेन्ट इन्क्रिज हुन्छ भने तपाईँ पनि के गर्नुहुन्छ त, त्यहाँबाट बेनिफिट लिन सक्नुहुन्छ क्या। यो होइन कि तपाईँले खर्च गर्नुभयो, अब मैले चाहिँ मेरो इन्कम गर्ने सोर्सहरू हुँदैन भने तपाईँको खर्चले गर्दा त्यो इन्कमको सोर्सहरू आइडेन्टिफाई हुन्छ नयाँ नयाँ। त्यो इम्प्लोइमेन्ट इन्क्रिज हुन्छ भने इन्कम इन्क्रिज हुन्छ, अनि इन्कम इन्क्रिज हुन्छ भने फेरि कन्जम्सन इन्क्रिज, यो साइक्लिकली चलिरहन्छ होइन। यो यसलाई नै यिनी रिलेट गर्न सक्नुहुन्छ। सो वाट आई मिन टु से, यो जुन क्यापिटलिस्ट इकोनोमीहरू छ उनीहरू चाहिँ कन्जम्सनलाई अलिक बढी फोकस गर्छन्, कन्जम्सन इन्क्रिज। अनि इन अर्डर टु इन्क्रिज कन्जम्सन गभर्मेन्ट सुड इन्टरभेन भनेको चाहिँ किन्सले चाहिँ तपाईँ कन्जम्सन बढाउनुहोस् तपाईँको इकोनोमीको, त्यसले गभर्मेन्ट इन्टरभेन गर्नुहोस्, कन्जम्सनको रिजन्सहरूलाई एड्रेस गरिदिनुहोस्। जस्तै हामीले लिएका छौँ, जस्तै इन्कम रिडिस्ट्रिब्युसन, जसले प्रोग्रेसिभ ट्याक्स सिस्टम भनेर सुन्नुभएको छ नि तपाईँले। जति धेरै कमाउनुहुन्छ त्यति धेरै ट्याक्स दिनुपर्छ।
त्यसलाई भन्छ प्रोग्रेसिभ ट्याक्सिङ। यो इन्कम रिडिस्ट्रिब्युसनको एउटा टेक्निक हो। चाहिँ धेरै रिच पिपलहरूसँग लिएर अनि पुवर पिपलहरूलाई के गर्ने त सब्सिडाइज गर्ने, त्यसलाई इन्कम रिडिस्ट्रिब्युसन भन्छ। सो प्रोग्रेसिभ ट्याक्स सिस्टम त्यो कन्सेप्टले आयो क्या, सबैलाई एउटै ट्याक्सको बकेटमा राख्ने होइन, ट्याक्सको के छ फरक फरक छ। यसले कन्जम्सन बढाउँछ। हामीले पढिसकेका छौँ पुवर पिपुलको एमपिसी लार्ज हुन्छ होइन, द भ्यालु अफ एमपिसी इज लार्जर देन द्याट अफ रिच पिपुल। पुवर पिपुलको उसको बेसिक निड्स नै फुलफिल भएको हुँदैन, द्याट्स उसले अल अफ इन्कम कन्ज्युम हुन सक्छ। वेज इन्क्रिज गरेर तपाईँ के गर्न सक्नुहुन्छ, प्रोपेन्सिटी टु कन्ज्युम इन्क्रिज गर्न सक्नुहुन्छ। हामी चाहिँ यसको फेभरमा छौँ है, कन्जम्सन इन्क्रिज हुनुपर्छ भन्ने फेभर हो है हाम्रो चाहिँ। यो ओभरअल म्याक्रो इकोनोमिक्सले तपाईँ चाहिँ सेभिङ गर्नुपर्छ, सेभिङ भयो भने इन्भेस्टमेन्ट मनी हुन्छ आफूसँग, अनि सेभिङले हामीले प्रोटेक्ट गर्छ भनेर आर्गुमेन्ट चाहिँ दिन सक्नुहुन्छ एज एन इन्डिभिजुअल होइन। बट तपाईँको आर्गुमेन्ट अल्टिमेटली फर इकोनोमी के हुनु पर्यो त, कन्जम्सन एक्टिभिटिज चाहिँ बढ्नु पर्यो। नयाँ नयाँ कुराको कन्जम्सन हेडिङ्सहरू क्या, तपाईँको सबै कन्जम्सन, तपाईँलाई मोबाइल इन्टरनेट जे छ नि यो कन्जम्सन बढाउनलाई ल्याएको हो क्या। तपाईँकै प्यारेन्ट्सलाई सोध्न सक्नुहुन्छ, उहाँहरूले के पर्चेस गर्नुहुन्थ्यो पहिले र अहिले पर्चेस के गर्नु परिरहेछ, आइटमै फरक भइसक्यो, एड भइसक्यो क्या धेरै कुराहरू होइन। वासिङ मेसिन भन्नुहोस्, रेफ्रिजरेटर भन्नुहोस्, एसी भन्नुहोस्, कारहरू भन्नुहोस् होइन, मोबाइलहरू, यो ल्यापटप प्याडहरू, इच एन्ड एभ्रिथिङ आइटम बढेको हेर्नुहोस् त। कन्जम्सनको हेडिङ्सहरू इन्क्रिज भएको, के गरेको त भन्दा तपाईँ कन्जम्सन गर्नुहुन्छ भने त्यहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट हुन्छ। र त्यो चाहिँ झन् बढी हुन्छ क्या। तपाईँले 100 रुपिस खर्च गर्नु भनेको इकोनोमीको साइज चाहिँ 100भन्दा बढीले नै इन्क्रिज हुनु हो, लार्जर देन द्याट अफ युर कन्जम्सन अमाउन्ट। त्यो रिजन त्यो पनि पढ्छौँ हामी त्यसलाई। सो हामी चाहिँ फेभर गर्छौँ कन्जम्सन इन्क्रिज हुनुपर्छ। मार्जिनल एमपिसी, भ्यालु अफ एमपिसी इन्क्रिज हुनु पर्यो, पर्सेन्टेज अफ कन्जम्सन ओभर इन्कम चाहिँ बढ्नुपर्छ इकोनोमिक ग्रोथको लागि भनेर हामी त्यो फेभर गर्छौँ। सोसियल सेक्युरिटी मेजर्सहरू यही भन्यो अघि हामीले, ओल्ड एज पेन्सन्सहरू के गर्नु पर्यो, प्रोभिजनहरू राख्नु पर्यो, त्यसले कन्जम्सन बढाउन सकिन्छ। सजिलै क्रेडिट फेसिलिटीहरू दिने ब्याङ्कबाट, जस्तै हजुर